दर्शक महानुभावहरू, वेस्ट नेपाल इन्टरनेसनल ब्रिटिस कोर्समा तपाईँ सबैलाई हार्दिक स्वागत छ। हामी विभिन्न व्यक्तित्वहरूसँग बहस गर्दै आइरहेका छौँ, तर आज हामीले अलिक भिन्न सब्जेक्टमा गहन तरिकाले त्यसको गहिराइसम्म पुगेर हामी कुरा गर्नेछौँ। र हामीसँग क्षमता ढकाल युकेबाट बेलायतबाट अहिले उपस्थित भइसक्नु भएको छ वेस्ट नेपालको यो विशेष प्लेटफर्ममा। र उहाँ चाहिँ नेपालकै एक मात्रै नारी ट्यारोट कार्ड रिडर को रूपमा चाहिँ उहाँ स्थापित हुनुभएको छ र उहाँलाई अहिले देश विदेशमा पनि उहाँको डिमान्ड छ। र बेलायतमा कस्तो छ डिमान्ड, नेपालमा कस्तो छ डिमान्ड होइन, र यो ट्यारोट कार्ड रिडर के हो आखिर, र उहाँले कहाँ स्टडी गर्नुभयो, हामी विषयमा विस्तृत रूपले उहाँसँगै यो विषयमा जान्ने प्रयास गर्नेछौँ। र क्षमताजी, तपाईँलाई कार्यक्रम स्वागत छ। नमस्कार। नमस्कार एसबीजी, थ्याङ्क यू सो मच। आराम हुनुहुन्छ? म एकदम ठिक छु। यो ट्यारोट कार्ड रिडरको स्टडी नेपालमा गर्नुभयो कि या बेलायतमै तपाईँले? मैले ट्यारोट कार्डको स्टडी लन्डनमा स्टडी गरेको हो। हजुर, ए लन्डनमै। कहिले आउनुभयो, कहिले आउनुभयो लन्डनमा? लन्डनमा म जुलाई 2007 मा आएको। र यो जस्तो यो ट्यारोट कार्ड रिडरको भन्नाले छुट्टै स्कुल कस्तो छ, युनिभर्सिटी कलेज या के गर्नुपर्ने? छुट्टै क्लास कलेजहरू हो त्यहाँनिर। अब हाम्रो छुट्टै स्टडीहरू हुन्छ। नेपाली चाहिँ म एकजना मात्रै थिएँ मैले पढ्दाखेरि चाहिँ। हजुर, र यो खासमा यो ट्यारोट कार्ड रिडर के हो क्षमताजी? अलिकति हामी यसलाई अलिकति बुझ्ने गरी बताइदिनु, किनकि तपाईँ एक मात्रै नारी होइन नेपालबाट। अन्य चाहिँ तपाईँसँग साथीले चाहिँ यो सिक्ने इच्छा जाहेर गर्नु भएन? के छ, कस्तो छ, कतिको भास्ट चाहिँ हो? अहिले यस्तो छ, अब सिक्ने इच्छाहरू त गर्नु भएको छ होइन। अब मैले चाहिँ अब नेपालमा इन फ्युचर चाहिँ पढाउने यस्तै कोर्सहरू चाहिँ पढाउने भन्ने मेरो फ्युचर प्लानिङ चाहिँ छ होइन। अनि यो ट्यारोट कार्ड भनेको चाहिँ कार्डबाट चाहिँ हामीले चाहिँ जस्तो अब ज्योतिषले चिना हेर्नुहुन्छ डेट अफ बर्थ मागेपछि, अनि मैले चाहिँ कार्डबाट चाहिँ तपाईँको चाहिँ प्लेसमेन्टहरू हुन्छ क्या, जस्तो 12वटा घरहरू हुन्छ चिनामा भने जस्तै हाम्रो पनि प्लेसमेन्टहरू गर्ने हुन्छ। ठ्याक्क हाउस नम्बर 1, हाउस नम्बर 2, हाउस नम्बर 3, 4, 5, 6, 7, 8, 9, 10 त्यस्तै गरेर हामीले चाहिँ यो प्लेसमेन्टहरू गरेर चाहिँ मैले चाहिँ पत्ता लगाउने हो तपाईँको बारेमा के भइरहेछ, पास्ट प्रेजेन्ट फ्युचर, अनि तपाईँको हिडन प्रब्लमहरू, अनि 2 हप्तापछि के हुँदैछ, अहिले के चलिरहेछ तपाईँको दिमागमा भनेर तपाईँको इनसाइड स्टडी चाहिँ मैले ट्यारोट कार्डबाट चाहिँ गर्ने हो। यहाँनिर चाहिँ जुन चाहिँ यो चाहिँ 1942बाट सुरु भएको, यो इटालीबाट सुरु भएको। पहिला चाहिँ ट्यारोट कार्डमा चाहिँ यो राजा महाराजाहरूले चाहिँ युद्ध गर्न जाँदाखेरि चाहिँ ट्यारोट कार्डबाट चाहिँ हेरेर चाहिँ युद्ध सक्सेस हुन्छ कि हुँदैन, कुन दिन जाने, कसो गर्ने भनेर यो चाहिँ पहिला खेलिन्थ्यो। यो ट्यारोट कार्ड जो चाहिँ यो कतिवटा कार्ड हुन्छ क्षमताजी? 76 वटा कार्डहरू हुन्छ। 76 वटा कार्डहरू है? हजुर, 76 वटा कार्डहरू हुन्छ। अनि यसमा चाहिँ धेरै पिक्चरहरू हुन्छ। अनि हामीले चाहिँ यसमा राजा महाराजा जसको हाम्रो जन्मदेखि लिएर मृत्युसम्म चाहिँ के हुन्छ त हाम्रो लाइफ साइकलमा। अब यसमा भगवानहरू पनि हुनुहुन्छ होइन, हाम्रो सबै देवी देवताहरू पनि हुनुहुन्छ जस्तो। अनि यो हाम्रो ट्यारोट कार्डमा चाहिँ जस्तो हाम्रो शिवजी र पार्वतीको पिक्चर पनि छ होइन। अब त्यस्तो पहिल्यै डिस्क्राइब भइसकेको थियो क्या। ट्यारोट कार्ड चाहिँ एउटा हिस्ट्री हो, एउटा मिस्ट्री हो, स्टिल रिसर्चहरू भइरहेको छ अझै पनि। मैले युज गर्ने चाहिँ मिथिक ट्यारोट कार्ड हो। यसको धेरै पिक्चरहरू हुन्छ। मानव होइन, क्लाइन्टहरू आए भनेपछि कस्तो छ, तपाईँले कति समय लाग्छ एउटा भविष्य हेर्नको लागि, या वास्तुको विषयमा पछि आउँला, यो भविष्य हेर्नको लागि यही कार्डबाट कि एउटा व्यक्तिको चाहिँ? अब यस्तो छ, एउटा व्यक्तिको हेर्नलाई चाहिँ 45 मिनट्स लाग्छ, किनभने पहिला मैले यसमा एस्ट्रोलोजिकल तरिकाले नि हेर्छु। अर्को एउटा केल्टिक ट्रस्ट भन्ने 10 वटा कार्ड राखेर प्लेसमेन्ट हुन्छ। 5 कार्डको मैले रिड गर्छु, अनि 3 कार्ड्स पास्ट प्रेजेन्ट फ्युचर भनेर। यसलाई चाहिँ 4-5 मेथड्सबाट चाहिँ मैले यो 76 कार्डलाई चाहिँ प्लेसमेन्टहरू गरेर अनि मैले चाहिँ कस्तो छ त भनेर चाहिँ उहाँहरूको के देख्छु अनि भनेर चाहिँ मैले भन्ने हो। 45 मिनट्स। ओके। र यो जस्तो छ नि, यसको कतिको चाहिँ यो वैज्ञानिक छ होइन, कतिको चाहिँ वैज्ञानिक छ विश्वमा? अलिकति यसको के छ स्कोप? यसको स्कोप यस्तो छ, हाम्रो नेपालमा भर्खर स्टार्ट भइरहेछ, तर वर्ल्ड वाइड चाहिँ लन्डनमा भनौँ, यसको जापानमा भनौँ,
अनि यो सिङ्गापुरतिर हङकङतिर यसको एकदम धेरै डिमान्ड छ किनभने हजुर भने ती देशहरूको नाम लिनुभयो तपाईँले जुन देशहरूको युके अमेरिका अनि जस्तो यो सिङ्गापुर हङकङ जापान जताततै पनि यसको डिमान्ड छ अनि इन्डियामा पनि एकदम पपुलर छ हाम्रो नेपालमा चाहिँ बिस्तारै बिस्तारै यसको ट्रेन्ड चाहिँ आउँदैछ ओके भन्नाले विश्वास बढ्दो छ हैन यसमा चाहिँ बढ्दो छ यसको किनभने जति पनि क्लाइन्टहरुलाई मैले गर्दाखेरि चाहिँ अब उहाँले कार्डबाट भविष्य भन्ने भनेर आउनुहुन्छ अब सुनेर अब न्यूजहरुमा हेरेर अनि जब मैले हेरेर भन्छु उहाँको के यो इनसाइड स्टोरी सबै थाहा हुन्छ के स्ट्रेस एभ्रिथिङ चाहिँ ट्यारोट कार्डले चाहिँ इनसाइड के हाम्रो बारेमा चाहिँ मैले के सोचिरहेको छु त भन्ने सबै कुरा यसमा आउँछ अनि 2 विक्स पछि के हुँदैछ अब हस्बेन्ड एन्ड वाइफको कस्तो हुँदैछ रिलेसनसिपको कुराहरू म्याक्सिमम आउँछ हैन कस्तो हुँदैछ हस्बेन्डले मेरो बारेमा के सोचिरहनु भएको छ कस्तो छ भन्दाखेरि चाहिँ यसबाट चाहिँ कार्डबाट चाहिँ सबै कुरा इनसाइड स्टोरी हाम्रो बारेमा चाहिँ थाहा हुन्छ मोर डिटेल्स क्षमता ढकालजी जस्तो अब हजुर मान्छेको मनमा के चलिरहेको छ हैन त्यो तपाई कार्ड हेरिसकेपछि लगभग 45 मिनेट पछि चाहिँ तपाईले त्यसको रिजल्ट दिन सक्नुहुन्छ राइट हैन मैले कार्ड तपाई आउनुभयो मेरोमा आउनुभयो क्लाइन्ट आउनुभयो भनेपछि मैले कार्ड दिन्छु कार्डमा तपाईले आफ्नो एनर्जी राख्ने हो अनि कार्ड सफल गर्ने हो तपाईलाई मैले समाउनु एनर्जी राख्ने भन्नाले एनर्जी पुट गर्ने लाइक तपाईले जब समाउनु हुन्छ नि कार्ड चाहिँ यो एउटा नर्मल कार्ड हैन इट्स भेरी पावरफुल कार्ड यो म्याजिक कार्ड हैन यो चाहिँ यसमा चाहिँ सबै छ तपाईको एनर्जी अनि तपाईलाई चाहिँ चलाउँदा चलाउँदा यो हेभी फिल भएर आउँछ स्टप भन्छ के कार्डले लाइक यु नो इनर फिलिङ अनि हेभी भएर आएपछि तपाईले स्टप गर्नुहुन्छ अनि त्यो प्लेसमेन्ट गर्दाखेरि 3 डिभाइडमा काट्नुहुन्छ काटिसकेपछि लेफ्ट ह्यान्डमा हाम्रो पुरा एनर्जीहरु हुन्छ कनेक्टेड टु द हार्ट हैन त्यही भएर अनि तपाईले प्लेसमेन्ट गर्नुहुन्छ तपाईले फिटिसकेपछि तपाईको एनर्जी मलाई दिनुहुन्छ अनि मैले कार्डमा प्लेसमेन्ट गर्छु 10 वटा ठाउँमा राख्छु अनि मैले हेर्छु अनि मैले तपाईको बारेमा चाहिँ ल आई क्यान सी दिस तपाईको यो प्रब्लम छ तपाईलाई फाइनान्शियल प्रब्लम छ के प्रब्लम छ तपाईको 6 महिनापछि यस्तो हुन्छ 1 वर्षपछि यस्तो हुन्छ नि आई गिभ यु अल द त्यहाँ जति पनि इन्फर्मेसन मैले प्राप्त गर्छु कहिलेकाहीँ यो एनर्जीले कस्तो भने तपाईले तपाईको भाइको बारेमा सोचिरहनु भएको छ क्लाइन्टको या फ्रेन्डको बारेमा भने त्यो एनर्जी पनि क्याच गर्छ के whatever he is thinking yesterday night today बिहान अहिले मकामा आउनुभन्दा अगाडिसम्म के चलिरहेछ उसको माइन्डमा के एनर्जी छ उसलाई कुन ग्रह दशा लागिरहेछ एभ्रिथिङ कम्स देयर ओके हैन ठीक छ तपाईले प्रब्लम चाहिँ रेज गर्नु भन्नुहुन्छ हैन तपाईले प्रब्लम चाहिँ देखाइदिनु छ सोलुसन छ कि छैन फेरि सोलुसन छ नि तपाईको अब मैले सोलुसन चाहिँ कसरी दिन्छु भने म वास्तु एक्सपर्ट भएको हुनाले पनि अनि मैले स्टोनहरु पनि गर्छु हामीलाई त सोलुसनको लागि चाहिँ उहाँहरुलाई प्रब्लम परेरै आउने हो नि त अनि प्रब्लम कहाँ हुन्छ त भने हामीले हाम्रो प्रब्लम आफैले सल्भ गर्ने हो अनि मैले बाटो मात्र देखाइदिने हो डु दिस वे गो दिस वे तपाईलाई यस्तो छ तपाईलाई अब जबमा के प्रब्लम छ भने यसरी डिल गर्नुस् तपाईले केस फाइल गर्नुस् या यु नो दिस काइन्ड अफ कस्तो प्रब्लम छ त्यही अनुसारको मैले चाहिँ सोलुसन दिने हो बाटो गरेर हुन्छ अहिलेसम्म क्षमताजी तपाईले जति पनि भविष्य वास्तुका कुरा गर्नुभयो स्टोनको कुरा गर्नुभयो हैन अब हामी अलिकति भविष्य त भयो अब यो वास्तु कसरी हेर्ने कसरी चाहिँ तपाईको सिस्टम के छ हेर्ने तरिका वास्तु चाहिँ अब नेपालमा र मेरोमा अलिकति किन फरक छ भनेपछि मैले चाहिँ घरमा गएर मैले चाहिँ मेजरमेन्ट घरको मेजरमेन्ट लिएर चार्ट बनाएर डाइरेक्सनहरु मैले फाइन्ड आउट गरेर गर्छु अनि मेरोमा चाहिँ पुरानो जस्तो हाम्रो कुबेर भगवान कहाँ राख्ने अब घोडा हात्ती यु नो अल वास्तुको स्टफहरु हुन्छ नि जुन चाहिँ पुरानो प्राचीन कालमा युज हुन्थ्यो त्यो कुराहरु चाहिँ मैले चाहिँ यहाँ राख्नुस् यसरी राख्नुस् तपाईको कलर कम्बिनेसन भन्नुस् घरमा किनभने हामीले साउथ जोनमा रेड लगायो भने राम्रो हुन्छ फेरि साउथमा ब्लू लगायो भने आगोमा पानी हाले जस्तो हुन्छ त्यस्तो सबै कुराहरु चाहिँ मैले घरमा गएर प्लेसमेन्ट पुरा मेजरमेन्ट गरेर म्याप बनाएर अनि घरको चाहिँ मैले चाहिँ यसरी राख्नुस् बेड यता राख्नुस् या मिरर कहाँ राख्ने भनेर सबै कुरा चाहिँ मैले घरको मेजरमेन्ट गरेर चाहिँ मैले चाहिँ भन्छु ओके यो क्षमता ढकालजी हैन व्यवस्थापन जस्तो अब कुन दिशातिर हैन चाहिँ सिरानी बनाउने या कुन दिशातिर टेबल राख्ने कहाँबाट इन्ट्री गर्ने
यो सबै के भन्नाले यसको पनि म्यानेजमेन्ट चाहिन्छ, यसको पनि फिक्स एउटा चाहिँ एरिया हुन्छ तोकेको तपाईँको अनुसार? तोकेको हाम्रोमा यो वास्तु भनेको पुरानो चलन जुन चाहिँ हो महावास्तु, जस्तो वास्तु भन्छ मैले गर्ने चाहिँ महावास्तु, पुरानो चलनलाई चाहिँ हामीले चाहिँ जुन चाहिँ पुरानो जस्तो अब हाम्रो हजुरमुवा हजुरबुवाहरूले चाहिँ पुरा वास्तु हेरेर घर बनाइन्थ्यो नि, त्यही कुरालाई हामीले चाहिँ युजमा लिएर आउँछौँ। किनभने जुन चाहिँ हाम्रो प्राचीन कालदेखि चलिआएको कुरा त्यसमा चाहिँ साइन्टिफिक रिजन छ, फ्याक्टहरू छ क्या, त्यत्तिकै हाम्रो हजुरबुवाहरूले भन्नुभएको छैन। देयर इज सम लजिक बिहाइन्ड इट। वास्तुमा लजिक छ, डाइरेक्सन छ। अब जस्तो घाम जहिले पनि इस्टबाट उदाउँछ नि, होइन र? त्यस्तै हो, हामी सुत्दाखेरि चाहिँ इस्टमा स्टुडेन्टहरूलाई सुत्नुपर्छ, साउथमा जो चाहिँ हामी जबहरू गर्छौँ बिजनेस पर्सनहरू सुत्नुपर्छ। देयर इज अ लजिक बिहाइन्ड दिस, एभ्रिथिङको चाहिँ लजिक छ, साइन्टिफिक रिजन छ। ओके, भनेपछि तपाईँको फिल्ड र ज्योतिष जति पनि हुनुहुन्छ उहाँहरूको फिल्ड डिफ्रेन्ट छ हैन? डिफ्रेन्ट भनेर हाम्रो लगभग उस्तै हो। मेरो अलिकति मेबी मेरो चाहिँ अलिक मोडर्नाइज छ कि जस्तो लाग्छ, किनभने मैले साइन्टिफिक रिजनहरू हुन्छ होइन। मेरो चाहिँ कार्डबाट गर्ने हो, उहाँहरूले चाहिँ अब ठ्याक्क डेट अफ बर्थ, मेरोमा चाहिँ डेट अफ बर्थहरू चाहिँदैन, नामले मात्र भयो हुन्छ। हैन, फेस रिडिङ पनि हुन्छ त उहाँहरूको? फेस रिडिङ पनि हुन्छ उहाँहरूको, मैले चाहिँ फेस रिडिङ गर्दिनँ। फेस रिडिङ, ह्यान्ड रिडिङ, अब जस्तो तपाईँको नामबाट पनि न्युमरोलोजी पनि हुन्छ, एभ्रिथिङ कभर हुन्छ। त्यो चाहिँ मैले चाहिँ 100% चाहिँ होइन, अलिअलि त मलाई पनि आउँछ, बट आइ एम नट 100% इन इट। ओके, र छिमाजी अहिलेसम्म तपाईँले लगभग अनुमान गर्न चाहिँ कतिजनाको तपाईँले रिड गर्नुभयो? लगभग डाटा त अब माइन्डमा छैन, अलमोस्ट 1000 प्लस। ओके, भन्नाले नेपाली फरेनर सबै मिक्स? यस्तो छ, मेरो फरेनरहरू चाहिँ मेबी 300 प्लस, अरू नेपाली। र कुन रफली फिगर दिएको मैले, किनभने एभ्रिथिङ इज नट इन द डाटा होइन। अहिले चाहिँ ठ्याक्क तपाईँले एकदम क्वेसन सोध्नुभयो, म आई वाज नट प्रिपेयर फर इट, कि डाटा सोध्नुहुन्छ भने म रेडी राख्थेँ होइन। अब लगभग 1000 प्लस। र अब जस्तो के छ भने तपाईँ जापान पनि आउनुभयो है, अन्य देशहरू पनि जानुभयो, र त्यहाँ चाहिँ तपाईँलाई के भन्नाले यही भविष्य हेर्नकै लागि बोलाउनुहुन्छ कि कस्तो? के भविष्य हेर्नको लागि नै बोलाउनु भएको थियो, अनि त्यहीबाट जान्छु। युएस चाहिँ मेरो बहिनी, मेरो फ्यामिली भएको भएर चाहिँ आई गो देयर होइन। धेरै जस्तो त यही ट्यारोट कार्डको लागि नै हो। क्षमताजी अलि तपाईँ डिफ्रेन्ट होइन, एक मात्रै नारी। मलाई अलि तपाईँको बारेमा हेर्दाखेरि ब्याकग्राउन्ड सबैतिर पनि एउटा किसिमको राम्रो स्कोप, र नेपालमा तपाईँप्रति तपाईँको यो जुन कला छ, जुन एउटा यो तपाईँको यो ट्यारोट कार्ड रिडबाट होइन, जसरी तपाईँले भविष्य हेर्नुहुन्छ, यो सबै कुराहरूलाई लिएर नेपालतिर कस्तो चाहिँ तपाईँलाई रेस्पोन्स आयो? तपाईँ जानु पनि भएको थियो, विभिन्न मिडियामा पनि तपाईँलाई चाहिँ नेसनल टेलिभिजनमा पनि इन्भाइट गरियो होइन, उहाँले के भनेर बोलाउनु भयो, कस्तो छ क्या उतातिर यो ट्यारोट कार्ड रिडर भन्ने बित्तिकै? अब ट्यारोट कार्ड भन्ने बित्तिकै हाम्रो नेपालमा चाहिँ ज्योतिषहरूलाई र नेपालमा धेरै जस्तो म्याक्सिमम माताहरूकोमा पिताहरूकोमा जाने चलन छ होइन। अब जस्तो भविष्य हेर्ने भनेपछि एउटा क्रेज हुन्छ, ट्यारोट कार्डबाट कसरी हेर्ने, खेल्ने तास हो कि भनिरहनु भयो कतिले होइन। अब इन्टरभ्यूमा चाहिँ अब मेरो बारेमा सुनेर नै अब AP1 AV न्युजहरूले मलाई बोलाउनु भएको, ट्यारोट कार्डको बारेमा चाहिँ एउटा इन्टरभ्यू राख्नु, नौलो टपिक छ, किनभने हाम्रो नेपालमा चाहिँ अब ज्योतिषहरू एस्ट्रोलोजरहरूको धेरै डिमान्ड छ होइन, एभ्री वे हुनुहुन्छ, हामीले सानैदेखि नै विश्वास गरिरहेको। अनि त्यही भएर चाहिँ ट्यारोट कार्डबाट चाहिँ कसरी चाहिँ भविष्य हेर्ने रहेछ भनेर चाहिँ, अनि त्यही भएर म नेपाल गएको बेलामा पनि यही हो मेरो, अब म फ्यामिलीलाई भेट्न जान्छु, तर म यही ट्यारोट कार्डको लागि आउनुहुन्छ र म अनि ट्यारोट कार्डबाट हेरेर भनिदिन्छु। हजुर, र अब अलिकति यो स्टोनको कुरा गर्नुभयो, स्टोन कसरी हेर्ने, के गर्ने त्यो? अब स्टोन भनेको जस्तो अब कस्तो समस्या हुन्छ, लाइक अब म तपाईँलाई एउटा दुइटा चाहिँ देखाउँछु। जस्तो कसैको लभको, अब तपाईँले देख्न सक्नुहुन्छ कि होइन, लभको कसैको समस्या छ भनेपछि यो हार्ट सेपको होइन, पिङ्क टाइपको छ। अब यो स्टोनहरू लगाउँदाखेरि चाहिँ
कोही तपाईलाई छोडेर जानु भएको छ, तपाईको रिलेसनशिपमा केही प्रब्लम छ भने स्मुथनेस आउँछ। यसमा स्टोन भनेको हामीले हातमा लगाउँछ नि, जस्तो ज्योतिषहरूले पनि स्टोनहरू प्रेस्क्राइब गर्नुहुन्छ, त्यसको एउटा लजिक बिहाइन्ड दिस छ कि किनभने कुन चाहिँ ग्रह तपाईको कमजोर छ त्यसलाई हामीले बुस्ट गर्ने हो कि स्टोनहरू लगाएर। देयर इज अ पावर। अनि फेरि हामीले चाहिँ यो स्टोन किनेर लगाएर मात्र हुँदैन, त्यसमा एनर्जी हाल्नुपर्छ। जस्तो अब यसलाई अब प्रेहरू गर्नुपर्छ, त्यसमा एनर्जी हालेर चाहिँ लगाउनुपर्छ। जस्तो अब एनर्जी भन्नाले त्यो तपाईले हाल्दिनुहुन्छ कि या त्यो सम्बन्धित अब मसँग आउनु भयो भने मैले हाल्दिन्छु नि। अब ज्योतिषहरूले चाहिँ अब प्रेहरू गरेर, अब किनभने यसमा चाहिँ एउटा आत्मा जगाउनु पर्यो नि त, यसमा अलिकति पावर दिनु पर्यो। त्यतिकै लगाएर त केही पनि हुँदैन। त्यही भएर यसमा चाहिँ एनर्जीहरूले चाहिँ अलिकति पावर जगाउनु पर्छ। ओके, जस्तो क्षमता ढकालजी हैन, अब टु बी अनेस्ट भएर भनिदिनु होला, अहिलेसम्म जति पनि तपाईले यो भविष्य हेर्नु भएको छ, जति पनि वास्तुको कुरा गर्नुभयो, स्टोन सबैको कुरा पनि देखाउनु भयो, सो गराउनु भयो, यसको रिजल्ट चाहिँ 100 मा कति % पोजिटिभ आएको छ रिजल्ट? लगभग अनुमानित 100 मा 90%। 100 मा 100 त ओन्ली गडलाई मात्र थाहा हुन्छ। हामी 100 मा 100 भन्ने चाहिँ कोही पनि हुनुहुन्न। ओके, 100 मा 90% चाहिँ पोजिटिभ आछ है। पोजिटिभ एकदम केही न केही बेनिफिटहरू चाहिँ मैले आजसम्म जतिलाई नि चेक गरेको छु, मैले भनिदिएको छु, 90% चाहिँ प्रब्लम सल्भ भएको छ र मैले राम्रो फिडब्याक पाएको छु। 100 चाहिँ ओन्ली भगवानलाई मात्र थाहा हुन्छ। ओके, र कस्तो छ अहिले युके तपाईले बेलायतमै भन्नाले त्यही चाहिँ यही ट्यारोट कार्ड रिडरकै काम गर्नुहुन्छ र प्लस चाहिँ फरेनर कि त्यहाँ नेप्लिसको नेपाली प्लस फरेनर है। फरेनरहरूले चाहिँ के भन्नुहुन्छ तपाईलाई यो हेरिसकेपछि, या पहिले तपाईले अलरेडी हेरिसकेको मान्छे जसको चाहिँ पोजिटिभ भाइब्रेसन आएको पनि हुन सक्छन् होला, पोजिटिभ रेस्पोन्स, यस्तो पनि मिश्रित प्रतिक्रिया के एक्ज्याक्ट कस्तो हुन्छ भने अरे यु आर भेरी राम्रो छ, तिमीले भनेको फिडब्याक राम्रो छ, मैले तिम्रो इन्स्ट्रक्सनहरू फलो गरिरहेको छु, मलाई राम्रो भएको छ भनेर उनीहरूले नै अरूहरूलाई, आफ्नो साथीहरूलाई, रिलेटिभहरूलाई रेफर गरेर पठाउनु भएको छ। ओके, र अब क्षमता ढकाल चाहिँ हामी हैन अहिले विश्वमा कोरोना कोभिड-19 ले आक्रमण गरिरहेको छ, राइट? हजुर। अब यसको विषयमा त तपाईले पूर्व तयारी गर्नुपर्ने आवश्यकता पनि मैले देखिनँ, किनकि यु आर वाचिङ भेरी प्रपरली हैन। कहिलेसम्म अन्त्य होला यो महामारी? यो महामारी बताइदिनुहोस् है ठ्याक्कै चाहिँ। ठ्याक्कै मैले अस्ति मेरो आफ्नो फेसबुकबाट पनि मलाई धेरै क्वेसन आउनु, मैले भनेको थिएँ जुन 30 सम्म, जुन 30 तारिकसम्म चाहिँ यो डेथहरू जुन चाहिँ यो भइरहेछ नि, एकदम हामीलाई समस्याहरू चाहिँ एकदम डेन्जर पिरियडमा चाहिँ हामी जुन 30 सम्म हुन्छौँ। अनि त्यसको पछि यो होल ओभर जानलाई चाहिँ सेप्टेम्बर 19 मा चाहिँ यसको चाहिँ अलि हामी 19 बाट अलि राहत फिल हुन्छ कि अहिले चाहिँ हामीलाई एकदम यो एभ्रिडे न्युजमा पनि 80% को डेथ भयो भन्ने सुन्छौँ नि। जुन 30 सम्म चाहिँ यो एकदम डेन्जरस पिकमा जान्छ। ओके, जुन 30 सम्म चाहिँ डेन्जरै छ। डेन्जर छ। आज जति अहिले भयावह छ आज भोलिमा, हजुर, अझै यो अझै चाहिँ तीव्र रूपमा अगाडि बढ्छ भन्न खोज्छु। बढ्छ यो एकैचोटि जाँदैन। जुन 30 मा सम्ममा चाहिँ हामी जाँदाखेरि यो मे चाहिँ एकदम डेन्जरसै छ। जुनको 30 पछि चाहिँ अलि राहत भएर हामीलाई सेप्टेम्बर 19 मैले देखेको चाहिँ सेप्टेम्बर 19 बाट चाहिँ अलि हामीलाई राहत र अलिकति राम्रो हाम्रो ब्याक टु लाइफ पहिलाको जस्तो हामी हुँदैनौँ। यो सेप्टेम्बर 19 मा जब यो कोरोना फिनिस भएपछि नै हामी ब्याक टु पहिलाको जस्तो हुँदैनौँ। हामीलाई अलिक स्टिल त्रासहरू हुन्छ। ब्याक टु लाइफ हुनलाई त हामीलाई 2021 पुग्नु पर्छ। ओके, 2021 बाट मात्रै यो टोटली नर्मल हुँदै जान्छ, राइट? नर्मल भन्नाले सेप्टेम्बर 19 बाट चाहिँ कम्प्लिटली हुँदै जान्छ। तर हाम्रो जीवन जुन चाहिँ अब यो हाम्रो लाइफमा यो कोरोनाले गर्दाखेरि हामीले त अहिले एक अर्काले छुनलाई, बोल्नलाई हामीलाई त एकदम डर भएको छ नि। एउटा इन्भाइरोमेन्ट नै चेन्ज भएको छ नि त हामीलाई त। त्यो ब्याक टु लाइफ हुनलाई चाहिँ हामीलाई चाहिँ यो होल इयर नै लाग्छ। ओके, नेपालको भविष्य नेपाल चाहिँ यो कोरोनामा चाहिँ अहिले चाहिँ त्यस्तो साह्रो स्ट्रेस चाहिँ छैन। तर त्यही पनि बी केयरफुल हुनुपर्छ जुनसम्म।
भन्नाले यो जुन अहिले जो समस्या छ नि राजनीतिक समस्या पनि देखिया छ त तपाईँको के छ नेपालका टप लिडरहरूको कुरा गरिदिनु न अहिले केपी शर्मा ओलीजी प्रधानमन्त्री हुनुहुन्छ निरन्तर कोही हुने सम्भावना छ तपाईँले त हेर्नुहुन्छ कि मजाले राजनीति पनि होइन मैले हेरेको छु तर अहिले चाहिँ यो अब केपी शर्मा ओली नै कन्टिन्यू गर्नुहुन्छ उहाँले नै ओके उहाँले नै गर्नुहुन्छ र ओके क्षमताजी जस्तो अब होइन हामी यो ट्यारोट कार्ड रिडरकै कुरा गरिरहँदा पनि अब नेपालमा यसको क्लासेसहरू लिन सकिँदैन तपाईँले त अब राम्रो शिक्षा सिक्नु भएको छ नि त होइन र एउटा त एज अ टिचरको रूपमा तपाईँले वाइ नट नेपाल क्लास खोल्न सकिँदैन खोल्न सकिन्छ अब चाहिँ मैले चाहिँ किनभने अब यो चाहिँ किनभने मैले अब टाइम दिन पाइरहेछु म आइएम बेस्ड इन लन्डन होइन नेपालमा अब गर्नुपर्छ भनेर फ्युचर प्लानिङ चाहिँ मैले राखिरहेको छु अनि मेरो अस्ति चाहिँ प्याप्सनको अध्यक्षहरूसँग नि अब कुराहरू वार्तालाप चल्दैछ अब कसरी राख्ने के गर्ने भनेर अब चाहिँ यसपालि म जान्छु यो कोरोना पछि देन विल स्टार्ट होपफुली नेक्स्ट इयरबाट चाहिँ ओके जस्तो नेपालमा पनि तपाईँले विभिन्न सङ्घ सङ्गठन विभिन्न नेतृत्वहरूसँग पनि भेटघाट गर्नु छ भन्नाले यही यसैको सेरोफेरोमा रहेर कुरा गर्नुहुन्छ हजुर यही त यो चाहिँ अब मैले अस्ति मिटिङ भएको थियो अनि यसकै केही गरौँ न हजुर भने एकदम राम्रो यो चाहिँ हुन्छ भनेर कुरा गर्नु भएको छ एकदम राम्रो फिडब्याक आएको छ ओके जस्तो क्षमताजी तपाईँले सम्मान पनि पाउनुभयो नि के विधामा के हिसाबले सम्मान पाउनुभयो त्यो पनि खोलिदिनु किनभने हामी तपाईँकै मुखबाट सुन्न चाहन्छौँ त्यो अभियन्ता अवार्ड पाएको मैले जुन चाहिँ अहिले सोसाइटीमा जुन चाहिँ मैले नेपालमा गएर च्यारिटी वर्कहरू गरिरहेको हुन्छु त्यसको लागि चाहिँ मलाई गन्तव्य नेपालबाट चाहिँ सम्मान मैले प्राप्त गरेको थिएँ सम्मान पाउनु भएछ र अहिले एनआरएनएमा पनि तपाईँले लड्नु भयो है पछिल्लो समयमा महिला हजुर हजुर तर नेपाल अब यहाँ लन्डनको एनआरएनको कुरा गर्दाखेरि चाहिँ चित्त दुख्छ किनभने तपाईँहरूले देखिसक्नु भएको छ कि कस्तो धाँधली भयो के भयो भनेर तपाईँलाई थाहा थिएन म हार्छु भन्ने कुरो आफ्नो भविष्य आफै हेर्न सकिँदैन आफ्नो भविष्य आफै हेर्न सकिँदैन र त त्यही भएर म चुनावमा गएँ नि मैले हेरेको भए त म जाँदै जान थिएँ होला नि क्षमताजी तपाईँ आफै पनि अब जसले मान्छे हो अब आफ्नो भविष्य हेर्नु पर्दैन होइन मैले अब कस्तो मैले लेट मी बी फ्र्याङ्क होइन मैले आफ्नो कहिले पनि हेर्दिनँ किनभने हामीलाई जब स्टडी गर्दाखेरि चाहिँ आफ्नो नहेर्नु आफ्नो फ्यामिलीको नहेर्नु भनेर चाहिँ मैले चाहिँ आफ्नो चाहिँ कहिले पनि हेरेको पनि छैन र हेर्दा पनि हेर्दिनँ किनभने यो भन्नाले तपाईँले कलेजमा स्टडी गर्दै गर्दा पनि आफ्नो नहेर्नुस् भन्ने यो विधानमै छ विधानमै छ हामीलाई चाहिँ आफ्नो नहेर्नुस् भनेर नि सिकाउँछौँ ओके र हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ क्षमता ढकालजी होइन तपाईँलाई विश्वभरबाट हेर्दै हुन्छ र यो पेसामा तपाईँ जसरी अग्रसर भएर अगाडि बढ्दै हुनुहुन्छ एउटा उदाहरणीय पात्र पनि हो नेपालकी नारी होइन र एक मात्रै नारी जो ट्यारोट कार्ड रिडर बनेर तपाईँ चाहिँ एउटा महिलाको शक्ति पनि होइन महिलाले हरेक नयाँ डिफ्रेन्ट तरिकाले अगाडि बढ्न सक्छ है भन्ने एउटा तपाईँ इनर्जी पनि हो कि सन्तुष्ट हुनुहुन्छ यो पेसामा सन्तुष्ट भन्नाले लेट मी बी फ्र्याङ्क खासमा सन्तुष्टि त कस्तो छ भने ममा केही जिम्मेवारी छ अझै मैले चाहिँ केही सोसाइटीमा दिनुपर्छ आइ एम लर्निङ अझै केही दिनुपर्छ भनेर चाहिँ मलाई चाहिँ एउटा जिम्मेवारी महसुस भइरहेछ र म अझै म स्टेप चढ्दैछु जस्तो लाग्छ मलाई अझै केही गर्नु छ भन्ने फिलिङ चाहिँ मलाई आइरहेछ ओके र पक्कै पनि तपाईँको जुन यात्रा छ यो यात्रा अझै नडगमगाइकन अगाडि बढोस् तपाईँलाई हामी शुभकामना दिन चाहन्छौँ र आफ्नो महत्त्वपूर्ण समय पनि दिनुभयो त्यसका लागि क्षमता ढकालजी तपाईँलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू जति पनि मलाई हेरिरहनु भएको छ सबैजनालाई थ्याङ्क यू सो मच अहिले यो कोरोना पिरियडमा चाहिँ तपाईँहरू सबैजनालाई चाहिँ म के अनुरोध गर्न चाहन्छु भने घरमा भित्र बस्नु होला र अलिकति सेनिटाइजरहरू युज गर्नुहोस् र प्रिकसनहरू युज गर्नुहोस् किनभने तपाईँहरूलाई अहिले एकदम जुनसम्म अलिक टेन्सनै छ अलिकति तपाईँहरू केयरफुल हुनु होला र धन्यवाद एचबीजी तपाईँले मलाई समय दिनुभयो ओएस नेपालमा त्यसको लागि म धन्यवाद भन्न चाहन्छु सबैलाई स्टे सेफ भन्न चाहन्छु थ्याङ्क यू दर्शक महानुभावहरू उहाँ हुनुहुन्छ क्षमता ढकालजी र ट्यारोट कार्ड रिडर र ब्लाइन्डबाट
र आजको यो बहस कस्तो लाग्यो तपाईँहरूको प्रतिक्रिया पनि चाहिन्छ। त्यसका लागि तपाईँहरूले westnepal@gmail.com र yasmithamrakar.westnepal@gmail.com मा पठाउन नबिर्सिनुहोला। वेस्ट नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया र त्यसै गरी हाम्रो दोस्रो केन्द्रीय कार्यालय रामनगर काठमाडौँ हो। आवाज विहीनहरूको आवाज बन्ने यात्रामा हामी निरन्तर अडिग भएर अगाडि बढिरहेका छौँ। तपाईँहरूको आवाज हाम्रो आवाज हो र म यास्मिता आम्राकार त्यसै गरी हाम्रो आजको प्रमुख गेस्ट क्षमता ढकालजी, हामी दुवैजना बिदा चाहन्छौँ। नमस्कार।